नमस्ते, स्वागत छ तपाईलाई हाम्रो युट्युब च्यानल नेपाली टेक्निकल नलेजमा। आजको हाम्रो टपिक पेनड्राइभ माथि रहेको छ। जस्तै हाम्रो ल्यापटप वा कम्प्युटरले कहिलेकाहीँ पेनड्राइभ शो गर्दैन, डिटेक्ट गर्दैन, या पेनड्राइभ अट्याच गर्ने बित्तिकै फर्मेट माग्छ र फर्मेट पनि हुँदैन। त्यो अवस्थामा हामीले कसरी पेनड्राइभलाई रिपेयर गर्न सकिन्छ, सो यो भिडियोमा हेर्नु होला। मन पराउने लाइक, कमेन्ट र शेयर पनि गर्नु होला। सो म अब यो भिडियो स्टार्ट गर्दैछु। सबैभन्दा पहिला हामीले बिग्रेको पेनड्राइभलाई आफ्नो कम्प्युटर वा ल्यापटपमा अट्याच गर्ने बित्तिकै हामीसँग यहाँ यु निड द फर्मेट द डिस्क इन ड्राइभ एच बिफोर यु क्यान्ट युज भन्ने एउटा डायलग बक्स आयो। सो यसलाई यहाँबाट एकचोटि फर्मेट गर्ने ट्राई गरौँ, हुन्छ कि नै। फर्मेट, त्यसपछि स्टार्ट अनि ओकेमा क्लिक गरौँ। जुन सेटिङहरु छ सबै त्यतिकै रहन दिनु, त्यसमा कुनै प्रकारको चेन्जेस गर्नु अहिले आवश्यक छैन। ओकेमा क्लिक गरौँ। विन्डोज वाज अनेबल टु कम्प्लिट द फर्मेट भनेर मेसेज आयो। अनि हाम्रो विन्डो अनि हाम्रो फर्मेट भएन पेनड्राइभ, यसलाई क्लोज गरिदिउँ, यसलाई पनि क्लोज गरिदिउँ, यसलाई पनि क्लोज गरिदिउँ। अर्को तरिका हामीले युज गरौँ फर्मेट गर्नको लागि। कम्प्युटर खोल्ने, यो हाम्रो पेनड्राइभ भयो, राइट क्लिक, फर्मेट, त्यसपछि सेम यसमा कुनै प्रकारको चेन्जेस नगर्ने, अहिले स्टार्ट, ओके। फेरि त्यही मेसेज आयो, विन्डोज वाज अनेबल टु कम्प्लिट द फर्मेट। सो यसरी हेर्नु हाम्रो पेनड्राइभ फर्मेट भइराखेको छैन। यसलाई फर्मेट गर्नको लागि हामीले अब डस खोल्नु। डस खोल्नको लागि स्टार्ट, अल प्रोग्राम, एसेसरिज भित्र कमान्ड प्रम्प्ट भन्ने छ, या फेरि तपाईलाई खोल्नको लागि किबोर्डबाट विन्डो बटनसँग आर दबाउनुस्, रन आउँछ। रनमा तपाईले सीएमडी टाइप गरेर ओके गर्नुस्। यसरी हाम्रो डस खोल्न सकियो। या फेरि सेम त्यही प्रोसेस, स्टार्ट, अल प्रोग्राम, एसेसरिजमा गई कमान्ड प्रम्प्ट, हाम्रो डस खुलिसकेको छ भनौँ। अब हामीले यसमा कमान्ड टाइप गरौँ, DISKPART, डिस्क पार्ट, अनि इन्टर हान्दिउँ। डिस्क पार्ट कमान्ड टाइप गरेर इन्टर हानिसकेपछि 20 देखि 25 सेकेन्ड भित्र तपाईको डिस्क पार्टको कमान्ड ओपन हुन्छ। त्यसपछि अगाडिको कमान्ड युज गरौँला। ल, डिस्क पार्ट कमान्ड आइसक्यो। अब यसमा हाम्रो पहिलो कमान्ड लिस्ट स्पेस डिस्क, लिस्ट स्पेस डिस्क टाइप गरेर इन्टर हानौँ। यसरी हाम्रो डिस्कहरुको लिस्ट आइसक्यो, डिस्क 0 र डिस्क 1। डिस्क 0 जुन तपाईको 465 GB को छ, त्यो तपाईको हार्ड डिस्क, र डिस्क 1 जुन तपाईको 15 GB, तपाईको जति GB को पेन ड्राइभ छ त्यति यहाँ शो गरिदिन्छ, यानी कि डिस्क 1 भनेको तपाईको पेन ड्राइभ हो। अब हामीले डिस्क 1 यानी कि पेन ड्राइभलाई सिलेक्ट गरौँ। त्यसको लागि सिलेक्ट डिस्क 1 कमान्ड टाइप गरेर इन्टर हानौँ। डिस्क 1 इज नाउ द सिलेक्टेड डिस्क भनेर मेसेज आयो। अब हामीले यसलाई क्लिन गरौँ। पहिला क्लिन, इन्टर हानौँ। ल, हाम्रो पेन ड्राइभ क्लिन भइसक्यो। र क्लिन भइसकेपछि अब हामीले यसलाई फेरि रिक्रिएट गर्नु पर्यो। त्यसको लागि क्रिएट स्पेस पार्टिसन स्पेस प्राइमेरी, यो कमान्ड टाइप गरेर इन्टर हानिदिनुस्। र यसरी तपाईको पेन ड्राइभको पार्टिसन सक्सेसफुली क्रिएट भइसकेको छ। अब यसलाई डिस्क पार्टलाई एक्जिट, त्यसपछि डसलाई पनि एक्जिट। ल, हाम्रो एक्जिट भइसकेको छ हामी डसदेखि। अब पेन ड्राइभलाई फर्मेट गरेर हेरौँ, हुन्छ कि नै। कम्प्युटर खोलौँ। कम्प्युटर खोलिसकेपछि हाम्रो पेन ड्राइभ भइहाल्यो। यसमा राइट क्लिक, फर्मेट, अहिले पनि यसमा कुनै प्रकारको चेन्जेस नगर्नु, डाइरेक्ट स्टार्टमा अनि ओकेमा क्लिक गरिदिउँ। अब हेरौँ फर्मेट हुन्छ कि नै। फर्मेट कम्प्लिट। ल, हेर्नु यसरी हामीले बिग्रेको पेन ड्राइभलाई रिपेयर गर्न सकिन्छ। जस्तै तपाईको पेन ड्राइभ डिटेक्ट नगर्ने, पेन ड्राइभ हाल्ने, एकछिन देखाउने, त्यसपछि छोडिदिने, या पेन ड्राइभ तपाईको फर्मेटै नहुने, यो अवस्थामा तपाईले यो कोड युज गरेर त्यसलाई सल्भ गर्न सक्नुहुन्छ। यसैगरी यस्तो प्रब्लम हार्ड डिस्कहरुमा नि हुन्छ, र हार्ड डिस्कमा यस्तो प्रब्लम चाहिँ हामीले जब न्यू विन्डो इन्स्टल गर्छौं त्यतिखेर मात्रै देखाउँछ। जस्तै विन्डो इन्स्टल गर्दाखेरि पार्टिसन गर्ने ठाउँमा
हार्ड डिस्कका पार्टिसनहरूलाई सो नगर्ने। त्यो अवस्थामा तपाईँले सिफ्टसँग F10 विन्डो इन्स्टल गर्दाखेरि डस खोल्नु पर्यो भने सिफ्टसँग F10 बटन दबाएर डस खोल्नु। डस खोलिसकेपछि तपाईँले त्यसमा सिम कमान्ड डिस्क पार्टको कमान्ड टाइप गरेर डिस्क 0 सिलेक्ट गरेर क्लिन गरिदिनुस् र ल्यापटप वा कम्प्युटरलाई रिस्टार्ट गरेर फेरि फर्मेटको प्रोसेस स्टार्ट गर्नुस्। अवश्य नै तपाईको त्यहाँ प्रब्लम सल्भ हुनेछ। यदि भएन भने त्यसलाई कमेन्टमा छोडिदिनु। मैले नेक्स्ट टाइम हार्ड डिस्क रिलेटेड भिडियो बनाएर अपलोड गर्छु हजुरहरूको लागि। सो आजको लागि यति। धन्यवाद। गुड बाई।